दर्शकबिन प्रहरीले हानेको गोली यी पहिचानवादी दिदीलाई दीक्षा छेत्रीलाई लागिसके पश्चात अहिले एकदमै उहाँहरू पनि आक्रोशित भइरहेका छन् भने उहाँले के भन्नुहुन्छ त उहाँको अवस्था कस्तो छ त भन्ने विषयमा हामी सम्पूर्ण जानकारी दिँदै जानेछौँ हामीलाई फलो गर्दै गर्नुहोला आन्दोलनको क्रममा प्रहरीले हानेको गोली उहाँमाथि लागेको र उहाँको शरीरमा पनि पुरै लागेको कुरा चाहिँ उहाँले भन्नुभएको छ छर्रा गोली चाहिँ उहाँको शरीरभरि लागेको र अहिले हात नचल्ने अवस्थामा रहेको पनि उहाँले जानकारी दिनुभएको छ हजुर त एउटा छेत्री होइन तर तपाईँ पहिचान गुम्यो भन्दै तपाईँले आन्दोलनमा उमिनु भयो तपाईँको माथि गोली पनि लाग्यो होइन हात अहिले कस्तो राम्रै छ कि अलिक चल्दै अहिले अलिक कभर हुँदैछ तर टाइम लाग्छ भनेको छ 3 महिनादेखि 6 महिनासम्म लाग्छ भनेको छ यो चाहिँ माथिबाट यो बिच भागमा चाहिँ अलिक बेसी गोली भएकोले माथिको नसालाई भेटेको छ त्यो नसा कभर हुन चाहिँ 6 महिना लाग्छ यदि भएन भने चाहिँ अपरेसन गर्नुपर्छ भन्नुभएको छ दर्शकबिन डेली नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ म खेमराज देवन दर्शकबिन अहिले पूर्वको माहौल एकदम तातिएको अवस्था छ जुन बेला चाहिँ पहिचानवादीले आफ्नो ज्यान त्याग्न पनि तयार मार्नदेखि मर्न पनि तयार आफ्नो पहिचान गुमेको हो यो नालायक निकम्म सरकारले जानी जानी हाम्रो पहिचानमाथि लात हानेको छ भन्दै अहिले पहिचानवादीहरू गाउँ गाउँबाट ठाउँ ठाउँबाट कुना कुनाबाट आन्दोलित छन् आक्रोशित छन् गोली खानसम्म तयार छन् यसै विषयलाई लिएर म अहिले मेरो साथमा जोडिनु भएको छ मित्र लिङ्गदेन र दिशा छेत्री जुन बेला चाहिँ उहाँको हातमा प्रहरीले चलाएको गोली उहाँको शरीरमा लागेको थियो उहाँ अहिले घाइते अवस्थामा भए तापनि हामीसँग थोरै समय दिनुभएको छ कृपया भिडियोलाई अन्तिम समय र साथ दिनुहोला सबैभन्दा सुरुमा म मित्रजीसँग जोडिएँ नमस्कार सर हजुरलाई नमस्कार यो आन्दोलन अब कहिलेसम्म चल्छ यो आन्दोलन जबसम्म कोसी खारेज हुँदैन तबसम्म चल्छ यो 1 महिना 2 महिना भन्ने नै छैन कोसी खारेज गर्नै पर्ने हो गर्नै पर्छ यो गोत्रीय नाम हो यसले पहिचान सभ्यता केही पनि अर्थ लाउँदैन एउटा जातिको गोत्रको नाम भएकोले यो खारेज हुनै पर्छ तपाईँ त एउटा लिम्बू हो होइन हजुर त्यही भएर तपाईँले एउटा लिम्बुवान किराँतको माग गर्दै हुनुहुन्छ हामीले यो पनि सभ्यता र ऐतिहासिकताको आधारमा मात्रै माग्यो हो सायद यो लिम्बुवानको इतिहास माटो र किराँतको सभ्यता नभएको हामी यो कुरा उठाउने थिएनौँ तर जुन हाम्रो मानव सभ्यता आदिमकालमा यहाँ किराँत लिम्बुवानहरू जो यहाँ सभ्यताको सुरुवात गरे बस्तीको सुरुवात गरे यो माटोमा आफ्नो पाइला राखे अनि न हामीले त्यो इतिहास सभ्यताको नामबाट माटोको नामबाट हामीले कोसी खारेज हुनुपर्छ र ऐतिहासिक नाममा पहिचानको नाममा नाम हुनुपर्छ भने अब ठिकै छ यो कुरा हामीले धेरैचोटि बुझिसक्यौँ धेरैजनाले पनि भनिसक्यो लिम्बू भनेको लिम्बुवान भनेको एउटा चाहिँ भूगोलको नाम हो भनेर चाहिँ धेरैले चाहिँ स्पष्टीकरण पनि दिइसकेको छ भने एउटा किराँत भनेको सभ्यता हो भनेर पनि भनिसकेका छन् होइन म यही विषयमा हाम्रो दिशा छेत्री दिदी हुनुहुन्छ उहाँसँग जोडिएँ नमस्कार सर हजुर नमस्कार हजुर त एउटा छेत्री होइन तर तपाईँ पहिचान गुम्यो भन्दै तपाईँले आन्दोलनमा उमिनु भयो तपाईँको माथि गोली पनि लाग्यो होइन हात अहिले कस्तो राम्रै छ कि अलिक चल्दै अहिले अलिक कभर हुँदैछ तर टाइम लाग्छ भनेको छ 3 महिनादेखि 6 महिनासम्म लाग्छ भनेको छ यो चाहिँ माथिबाट यो बिच भागमा चाहिँ अलिक बेसी गोली भएकोले माथिको नसालाई भेटेको छ त्यो नसा कभर हुन चाहिँ 6 महिना लाग्छ यदि भएन भने चाहिँ अपरेसन गर्नुपर्छ भन्नुभएको छ अरू शरीरतिर चाहिँ लागेन त्यो छर्रा खालको यो फिलामा एक ठाउँ यो कम्मरमा एक ठाउँ लागेको छ त्यो चाहिँ अलिक नर्मल भन्ने भएको छ अनि यसरी तपाईँले चाहिँ अब गोली थापिरहँदाखेरि होइन यो पहिचानको कुरामा तपाईँबाट पनि थोरै अलिकति प्रष्ट पारिदिनुहोस् न धेरैले त के भनिरहेछ भने लिम्बू र राईहरूले आफ्नो जातको हिसाबले उनीहरूले आफ्नो पहिचान मागे भन्ने खालको कुराहरू आएको छ बिल्कुलै होइन त्यो चाहिँ के भन्न चाहन्छु भने म दर्शकबिनहरूलाई पनि यो कुनै जाति कुनै पार्टी होइन यहाँ पहिचान हो होइन पहिचान मागेको हो नि त हामीले यो पहिचान भनेको कुनै जातिको पनि होइन कुनै पार्टीको पनि होइन समग्र सबैको पहिचान हो यहाँ चाहिँ पहिचान हुनुपर्छ भन्ने हो जस्तो तपाईँले क्वेसन गर्नुभयो मलाई छेत्रीको छोरी किन पहिचान यो त पहिचान त सबैको हो नि धेरैको बुझाइ त यही छ नि त धेरैले त के भनिरहेछन् भने यो राई र लिम्बूहरू मात्रै धेरै उनीहरूले चाहिँ उनीहरूको पहिचान उनीहरूको अस्तित्वको कुराहरू गर्दै आयो अरूलाई त टाउको दुःखै छैन भन्ने खालको कुराहरू धेरैको टिका टिप्पणी आएको कारणले गर्दा आज स्वयं तपाईँ चाहिँ आन्दोलनमा पनि हुमिनु भएछ स्वयं गोली थापेर हिँड्नु भएको छ तपाईँ होइन हो त्यही भएर चाहिँ मैले हजुरलाई यो क्वेसन गरेँ त्यो चाहिँ उहाँहरूले अलिकति भ्रम पनि होला बुझाइ पनि कम हो कतिलाई त अब बुझ्नु पनि भएको छैन होला तर मैले जति बुझेँ होइन म त लामो समयबाट म यो
उसमा त छैन आन्दोलनमा त थोरै समयमा जति मैले बुझ्या छु तर यो बुझे अनुसार चाहिँ यो पहिचान सबैको कुनै राई लिम्बूको मात्रै होइन यहाँ सबै जति पनि जाति हामी बस्छौँ त्यो सबैको पहिचान हो क्या चाहिँ पहिचान हुनुपर्छ भनेर चाहिँ मेरो दाबी हो होइन अब नबुझ्नु भएकोले पनि किराँत लिम्बुवान राख्दाखेरि पहिचान सबैको आउँछ आउँछ त्यो चाहिँ आउँछ त्यो कसरी आउँछ यो पनि प्रश्न पारिदिनुहोस् त्यो चाहिँ अब कसरी आउँछ भन्दा पनि अब यो इतिहासमै होइन लिम्बुवानमा इतिहासमै छ नि त लिम्बुवान भन्ने पछाडि त अब किराँत पनि अब त्यो जति मैले बुझेँ अनुसार चाहिँ त्यो अघि मित्रजीले पनि स्पष्ट गराइसक्नु भएको छ होइन मैले पनि त्यति नै बुझेको छु जुन दर्शकहरूले पनि होइन अलिकति कन्फ्युज नभइकन यो राई लिम्बूको मात्रै होइन हाम्रो पनि हो भनेर बुझिदिनु पर्यो भनेपछि तपाईँको कुरा अनुसार लिम्बुवान एउटा भूगोल अघि उहाँले पनि भन्नुभयो लिम्बुवान एउटा भूगोलमा त्यो लिम्बुवान भूगोलमा बस्ने चाहे क्षेत्रीय होस् चाहिँ जुनसुकै जातका मानिस हो उनीहरू चाहिँ जस्तो म भएँ हामी नेपालमा बस्ने एउटा नेपाली भने जस्तो लिम्बुवानको भूगोलमा बस्ने सबैजना कतिपय लिम्बू भए भनेपछि तपाईँ पनि लिम्बुवानमा बस्ने एकजना क्षेत्री हुनुभयो एकदमै एकदमै म क्षेत्री भएर पनि स्पष्ट त्यो जुन भन्नु अघि पनि मित्रजीले भनिसक्नु भएको छ यहाँ कुनै पनि यो जातिको कुरै नगरौँ पार्टीको पनि कुरै नगरौँ पार्टीको कुरा गर्ने भने हिजो मैले लामो एमालेमा आएको मान्छे हो होइन एमालेबाट लामो मैले बुझेको छु पार्टीको हिसाबमा हो भनेर होइन अब यो पार्टीको कुरा हो भने त यो एमालेको मात्रै होइन नि त यहाँ त सबै पार्टीहरूको पनि पहिचान हो क्या सबै जाति सबै पार्टीको पहिचान हो यसरी बुझ्नु पर्यो यो चाहिँ फलना पार्टीको पहिचान हो फलना पार्टीको होइन यो फलना जातिको पहिचान हो फलना जातिको होइन भन्ने होइन यहाँ सबै पार्टी सबै जातिको पहिचान हो होइन चाहे लिम्बू होस् चाहे किराँत होस् चाहे तामाङ होस् चाहे मगर होस् चाहे गुरुङ होस् होइन चाहे क्षेत्री बाहुन नै हो उनीहरूको पनि पहिचान हो क्या यति मात्रै हो बाहुनहरूले नबुझेको चाहिँ यो हाम्रो पहिचानै होइन क्षेत्रीहरूले नबुझेको चाहिँ पहिचानै होइन तर पहिचान चाहिँ उनीहरूको पनि हो के उनीहरूको पनि हो उनीहरू पनि आउनु पर्यो हाम्रो पहिचान यहाँ रहनु पर्यो भनेर आउनु पर्यो मेरो आग्रह त्यो पनि हो होइन जस्तो म तपाईँलाई सोधेँ अब जस्तो याखाको भयो अर्को गुरुङहरू भयो शेर्पाहरू भयो उहाँहरूले पनि त आफ्नो पहिचानहरू त खोजिरहेछ नि यो कुरालाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ कसरी समेट्नुहुन्छ यो समेटिन्छ त यो किराँत लिम्बुवान राज्य नामकरण गर्छ होइन यो एउटा राष्ट्रियता कुरा हो राज्य कुरा हो होइन अब हामी त म जस्तै मैले सङ्घीय लिम्बू पार्टी अब केन्द्रीय उपाध्यक्ष हामी त बहुल राष्ट्र कुरा गर्छौँ राष्ट्र मुक्ति क्रान्ति कुरा गर्छौँ हरेक जातिहरू राष्ट्र हुन् होइन जस्तै अब याखा होस् धिमाल होस् लोरुङ होस् लिम्बू राई यिनीहरू एक राष्ट्र हुनु मैले अघि नै भने नि यो माटोमा सबै सभ्यता आदिम सभ्यतामा उहाँहरूको पहिला छ होइन अब यहाँ जस्तै लिम्बूहरूको पालन छ शेर्पाहरूको अब हाम्रो सबै सङ्गीतहरू बनाएको छ नि जस्तै लिम्बूहरूको पालोमा हकपारे राईहरूको साकेला तामाङहरूको सेलो छ अब याखाहरूको आफ्नै खालको छ शेर्पाहरूको आफ्नै स्याब्रु छ यी गीत सङ्गीतहरू यी संस्कृतिहरू त यहीँकै माटो यहीँकै हावा यहीँकै घामपानीसँग समिश्रित भएर बनेको हो नि त उनीहरू अमेरिका जापान गएर पढेर आएको त होइन त्यो भन्दाखेरि आदिम आज 5,000 वर्षभन्दा अगाडि 10,000 वर्षभन्दा अगाडि यहीँ यस्तो मिल्यो नि भाषा संस्कृति तपाईँ हामीले बोलेको भाषाहरू यहीँ निर्माण भयो नि त त्यस भन्दाखेरि यो निर्माण क्रम हेर्ने हो भने पनि यहाँ पछि कुनै जाति आउनु होला कुनै पाति आउनु होला अब सबै हावापानी माटो समय संस्कृतिसँग जोडिने हो भने त उहाँहरूको समग्र पहिचान अब इतिहासको आधारमा ऐतिहासिक आधारमा भूगोलको आधारमा पहिचान त्यो सभ्यताको आधारमा अब यहाँ लिम्बुवान किराँत हुनुपर्छ प्रदेश नम्बर 1 14 जिल्ला भएको हुनाले अब म आफू लिम्बुवानको नेताको हिसाबले भन्ने हो भने त यहाँ 9 जिल्ला चाहिँ लिम्बुवान स्वायत्त राज्य हामीसँग सन्धिहरू छन् 300 बढी सन्धि सम्झौता इस्तिहार रुक्काहरू छन् हामीसँग यो एक रुपियाँ 16 हुन्छ 16 10 चाहिँ गोर्खा र 6 लिम्बुवानको छ त्यस भन्दाखेरि त्यो त हामीसँग सन्धिहरू छन् सम्झौताहरू छन् 1814 जस्तै 2064 चैत्र 6 चाहिँ सम्झौताहरू भएको छन् सन्धिहरू छन् भनेपछि राज्य हुने आधारहरू के हो यिनै आधारहरू हुन् त भाषा छ संस्कृति छ यो कारणले पनि प्रदेश नम्बर 1 बस्ने हामी नेपाली जनताहरू नेपाली जातिहरू छौँ हामी सबैको पहिचान चाहिँ अब प्रदेश नम्बर 1 हामीले लिम्बुवान किराँत अथवा किराँत लिम्बुवान खम्बुवान शेर्पालुङ भनिरहेको छौँ नि यी नामहरू चाहिँ यी कोचम्बी भनिरहेको छौँ यी नामहरू जोडेर एउटा समिश्रित एउटा राम्रो नाम राख्न सक्यौँ भने यो पराकाल 10 लागि पनि भागेर भविष्य सुरक्षित हुन्छ अहिले कोशी वास्तवमा कोशी एउटा नदी हो त्यो कोशी पनि खासमा भारतमा पर्छ अब यता भोटे कोशी दुध कोशी कुराहरू छन् त्यो एउटा खोलाको नामहरू अब तमर पनि त खास हामी याक्थुङबाहरूले त तमर भन्दैनौँ हिँड पछि एउटा समय परिस्थिति अन्तर्गत यसका नामहरू भाषीहरू चेन्ज भए र हामीले खोजेको
ओरिजिनिटी अर्ग्यानिकता इतिहास माटोको कारणले संसारभरि हेर्ने भने यो आन्दोलन आइडेन्टिटी इज मात्र चलि नै रहेको छ हैन पछिल्लो कालमा मान्छेले आफ्नो परिचय खोज्छ के अब मेरो छोटो नाक त जापानी सँग मिल्छ चीनी सँग मिल्छ हैन फिलिपिनी सँग तर म याक्थुङबा लिम्बु भन्नको लागि त मेरो सभ्यता चाहियो मेरो भाषा चाहियो संस्कार चाहियो मेरो लिपि चाहियो नि त यो लिपि कहाँ बन्यो भन्दाखेरि आदिम कालमा हाम्रै गाउँ हैन सिनाम तेलक हैन अब श्री जंगले आविष्कार गर्नुभएको छ हाकपारे पालम यी जन्मिया छ भनेपछि यी जन्महरू यी सभ्यता यी संस्कारहरू यी यसको विकासक्रम हेर्ने अनि यसको विरासतले पनि राज्य चाहिँ पहिचानको आधार हुनुपर्छ भन्ने हो त्यसको मतलब हामीले यहाँ बस्ने तर म यही क्वेसनमा जस्तो राज्यलाई तपाईँहरूले यो जुन बेला चाहिँ कोशी नामकरण गर्नुभन्दा पहिला पनि तपाईँहरूले बारम्बार आन्दोलन गर्नुभएको खबरदारी गर्नुभएको विभिन्न सन्धिको कुराहरू गर्नुभयो विभिन्न प्रमाणको कुराहरू गर्नुभयो यतिका चाहिँ के अरे हिस्ट्री भएको यतिको चाहिँ अब यो के अरे यहाँनिर चाहिँ प्रमाणहरू सबै कुरो जुटिसकेको ठाउँमा राज्यले चाहिँ किन चाहिँ एकदमै यो हास्यास्पद तरिकाले चाहिँ कोशी नाम राखिदियो त उसले त हाम्रो पहिचानको कुरा त सुरुदेखि नै अब तपाईँहरू खबरदारी त गर्दै आउनु भएको हो नि त किन चाहिँ कानमा तेल हाल्यो त अब त्यो त तपाईँहरूले के हेपेको हो कि बा सरकारले जुदाउन खोजेको हो कि बा के हो यो चाहिँ राज्य चाहिँ जस्तो गोर्खा र लिम्बुवानको जुन नुनपानी सन्धि भएदेखि नै विद्रोह छ होइन अब यो गोर्खा राज्यको जुन विस्तारमा अब नेवारहरूको आफ्नै विद्रोह छ मगरहरूको आफ्नै विद्रोह छ गुरुङहरूको आफ्नै विद्रोह छ मधेसमा विद्रोह छ र लिम्बुवानमा तपाईँको 1831-22 जुन सन्धिमा पनि तिनवटा तत्कालीन सरदारहरूले मात्रै सन्धि गरेका छन् त्यसभन्दा पछाडि लियाङहरूले यता अरूहरूले त विद्रोह गरिरहेका छन् र अहिलेसम्म हेर्ने भने पनि विद्रोह त जारी छ अब वास्तवमा त लिम्बुवान नुनपानी सन्धिको आधार चाहिँ राज्य गोर्खा राज्यको सन्धिलाई चाहिँ कार्यान्वयन गरिएन भने त लिम्बुवान त स्वतन्त्र हुने हैसियतमा छ खासमा होइन र अब गोर्खाका यी प्रतिनिधि साथीहरूले चाहिँ अब लिम्बुवान स्वतन्त्र हुनुपर्छ भने हुन् कि होइन अब के यो कोशी नामकरण के खारेज हुन्छ त खारेज त हुन्छ खारेज कसरी हुन्छ त खारेज त अब तपाईँको संविधान भनेको तपाईँ हामीले बनाउँदै आएको हो नि त हामीले पञ्चायतको संविधान पनि हेऱ्यौँ 2019 सालको संविधान होइन जारी हेऱ्यौँ कति 14 गतेको चाहिँ अब के अरे वार्ता हुने कुरा थियो त्यो पनि भएन अन 14 गते होइन 15 गते गणतन्त्र दिवसको दिन मुख्यमन्त्रीजीले अब आह्वान गर्नुभयो अब 16 गतेतिर होइन विज्ञप्तिमै आयो 16-17 अब त्यो चाहिँ नाटक नै हो होइन आज कति गति भइसक्यो आज त 19 गते अनि खोइ अब यो नाटक हो तर अब पूर्वमा है पूर्वमा चाहिँ लिम्बुवान खम्बुवानको इतिहास हेर्ने हो भने अरुणदेखि पूर्वको इतिहास एउटा फरक पृष्ठभूमिमा छ अब पाँच जिल्ला जोडेर जुन लिम्बुवान आन्दोलनले अलिकति अलमलमा पारेको हो यो होइन गोर्खा राज्यका यी प्रतिनिधिहरूले त्यसो हुँदाखेरि म चाहिँ अब क्लियर के भन्छु भने हामीलाई कोशी हामीले नो कोशी भनिरहेको बेला हामीले अहिले चाहिँ पहिचान गर्दामा लिम्बुवान खम्बुवान 14 जिल्लालाई समेटेर एउटा प्रदेशको नाम घोषणा गर्नुपर्छ भन्ने हाम्रो आन्दोलन हो अब त्यति बेला त लिम्बुवान पनि चाहिएन खम्बुवान पनि चाहिएन के अरे सिर्फ किराँत सभ्यता हो किराँत प्रदेश भए पुग्छ पनि भन्नुभएको छ नि त होइन त्यो त्यसो मात्रै भन्नु चाहिँ फेरि रान्त हिसाबले अधूरदर्शीपन हुन्छ किनभने धेरैको कुरा त यो पनि आएको छ लिम्बुवानको आफ्नो सन्धिहरू छन् होइन त्यो सन्धिहरू नभएको भए चाहिँ त्योभन्दा पनि हुन्थ्यो होइन यो खास लिम्बुवानको जुन ऐतिहासिक पृष्ठभूमिको सन्धिहरूले गर्दा पनि लिम्बुवानको नाम हुनुपर्छ लिम्बुवान एउटा स्वायत्त राज्य हुनैपर्छ आज हामीले नो कोशी भनेर लिम्बुवान किराँत भए पनि एन्ड समयमा लिम्बुवानको एउटा छुट्टै लिम्बुवान किराँत भने पनि किराँत लिम्बुवान भने पनि अहिले त हामीलाई त्यो ठिक छ लिम्बुवान किराँत भने पनि लिम्बुवान किराँत खम्बुवान भने पनि त्यहाँ तपाईँ शेर्पालुङ कोच नै जोड्दा पनि केही फरक पर्दैन किनभने समग्रमा होइन तर अब नो कोशी भएन भने के हुन्छ भन्ने कुरा चाहिँ सोध्नुहुन्छ भने एउटा डरलाग्दो परिस्थिति आउँछ र भोलि लिम्बुवान किराँत नामको एउटा स्वतन्त्र देश बन्न सक्ने अवस्था छ किनभने लाजिहाङको ज्यान गइसकेको छ गोलियाको बहिनी छिन् अर्को अब गजनको होइन 7.2 त्यो एसएलआर भन्ने एउटा हतियारले मात्रै हान्नु मिल्छ अरे क्या त्यो विज्ञले भनिरहेका छन् भनेपछि टाउकोमा गोली हानिरहेका छन् टाउको फुटाइरहेका छन् भनेपछि यो त एउटा नाजीवाद यो कोशी नामकरण खारेज भएन भने तपाईँहरू रोकिनुहुन्न हामी रोकिँदैनौँ हामी ठिकै छ अब उनीहरूले नेपालमा जोडिनु हुँदैन यो तपाईँको लिम्बुवान किराँत बनाएर स्वतन्त्र देश बनाऊ भन्छ भने त्यो बेला आन्दोलनले दिन्छ जहिले पनि दुई लाइन हुन्छ होइन तर अहिले हामीले चाहिँ हामीबाट ढुङ्गा पनि सकल प्रार्थना गर्ने त्यो सम्भव छ र नि होइन सम्भव भइहाल्छ नि तपाईँको भारतको इतिहास हेर्नुहोस् न पाकिस्तान भारत स्वतन्त्र हुनुभन्दा एक दिन अगाडि 1947 15 अगस्तमा भारत स्वतन्त्र 14 पाकिस्तान बन्यो तपाईँको 1900
एकतर बंगलादेश एउटा विद्यार्थीको हत्या भएपछि भयो भने संसारको राज्य यसरी नै निर्माण हुन्छ नि त अझै लिम्बुवानको इतिहास त तपाईको हिजो पनि स्वायत्त थियो स्वतन्त्र थियो हैन र पछि पनि स्वराज्य नै हो त्यसपछि यस्तो कुरा हुन्छ त्यसले राज्य यति संवेदनशील हुनु पर्छ कि यो आन्दोलनलाई दबाउने चेष्टा राज्यले गर्यो भने तपाईले लेख्दा स्वतन्त्र देश बन्यो क्या देश बन्नको लागि चीन भारत अमेरिका युरोपियन युनियनले पनि लिम्बुवान खम्बुवानलाई भोलि मान्यता दिन्छन् क्या त्यहाँदेखि यी गोर्खे राज्यका यी प्रतिनिधिहरूले चाहिँ यति सचेत हुनुपर्छ कि यी हिक्मत कार्कीहरू यी केपी ओलीहरू यी देउवाहरू यी प्रचण्डहरूले लिम्बुवानको इतिहासलाई जोडेर अहिले त लिम्बुवान र खम्बुवान त जोडेर दिएको छ नि प्रदेश नम्बर एक भनिएको छ उनीहरूले कोसी भन्यो नि त त्यसो हुँदाखेरि हामीले खम्बुवानको पाँच जिल्ला जोडेर हामी लिम्बुवान किराँत खम्बुवान अथवा शेर्पालुङ पनि छ कोच यी चारवटा नाम राखेर पनि हामी अघि बढ्न सक्ने र त्यो छुट्टै देश हुनसक्छ क्या त्यस्तो अवस्था छ राजनीतिक परिदृश्य चाहिँ र संसारभरिको राज्यहरू पनि त्यसरी निर्माण भएको छ नि त तपाईँले भुटान देश बन्दाखेरि त तपाईँको नेपालले चाहिँ पहिलोचोटि मान्यता दिएको थियो होइन भनेपछि अब हामीले देश घोषणा गऱ्यौँ भने भारतले मान्यता दिन सक्छ नि त चिनले दिनसक्छ त्यो हामी त्यो यस्तो नि त सुन न अब त्यसमा चाहिँ अब के छ भने यो देश नै छुट्टै हुनको लागि त धेरै नै कुराहरू हुनुपर्छ होइन एकदमै असम्भव जस्तो पनि लाग्यो मलाई यसमा त अब देश टुक्र्याउने खालको कुरा जस्तो पनि आयो होइन होइन हाम्रो इच्छा त देश टुक्र्याउने छैन हामी नेपाल भन्ने देशभित्रकै एउटा नुन पानी सन्धिकै आधारमा हामी यहाँ छौँ भन्छ तर तपाईँलाई सन्धि जहिले एकतर्फी मात्रै हुँदैन दुईतर्फी नै अङ्गीकार गर्नुपर्छ नि त अनि जस्तै बिरालोलाई त थुनेर हामी बिरालो एउटा सामान्य जनावर होइन हामी समाजसँग हामीसँग घुर्छ सुत्छ तर उसलाई हामीले कोठा थुनेर मार्नु खोज्यौँ भने त हाम्रो घाँटीमा आउँछ नि त अब हामी त बिरालोको अवस्थामा छौँ हामी गोर्खा राज्य जो नेपाल भन्ने देशको हामी यस्तो जाति हो हामी नेपाली हौँ भन्छौँ हामी आफूलाई हिजो हामीलाई होइन विश्वयुद्धमा माऱ्यो हामीलाई होइन जसरी विदेश पठाउन खोजिरहेको छ अब अहिले जति पनि हामी वैदेशिक रोजगार गोर्खा भर्ती भन्छौँ यहाँभित्र थुप्रै षड्यन्त्रहरू छ नि त होइन 6 अरब सबैको रोयल्टी आएछ त्यो हामीलाई थाहै छैन होइन र एकतर्फी एउटा जातिले तपाईँको हिजो जर्मनीमा यहुदी र नाजीहरूको कुरा त यस्तो रहेछ हिजो यहुदीहरूले जसरी शासन मात्रै गरे तपाईँको यही मणिपुरमा पनि होइन मन्त्री र त्यो कुकीको इतिहास त हामी हेरिरहेको छौँ नि त्यो कस्तो विद्रोह हो भन्दाखेरि र कुकीहरू तपाईँ हामी जस्ता मन्त्रीहरू हुन् कि यहाँको अहिले शासक जस्ता त्यसरी अधिकार दिएन भने त विद्रोह हुँदो रहेछ नि त मणिपुरमा पनि आगो बल्यो नि त त्यसै यहाँ अहिले अहिले तपाईँ ब्राजिलमा हेर्नुहोस् ब्राजिलमा पनि यो आन्दोलन चलिरहेको छ त्यो त अब तपाईँ हामीले कुरा उठाउनु ठिक छ म यहाँ दिदीसँग जोडेँ होइन अब जस्तो तपाईँ आन्दोलनमा हुँदाखेरि तपाईँ माथि गोली प्रहार भयो गोली लाग्यो होइन राज्यले चाहिँ अब यसरी प्रहरीकै चाहिँ बन्दुकबाट निस्केको गोलीबाट तपाईँ घाइते हुनुभयो राज्यले क्षतिपूर्ति के कस्तो गर्दो रहेछ राज्यले त गर्नु गर्छ गर्दैन यसमा के छ त्यो चाहिँ एउटा कानुनी हिसाबमा भन्नेपछि भन्ने हो भने चाहिँ गर्नै पर्छ होइन त्यो कानुनको पाटो हेर्ने भन्ने चाहिँ तर अहिले यो अब कानुनै उता राज्यपट्टि भएको हिसाबले चाहिँ गरेको छैन त्यो हेरेकै छैन केही वास्तै गरेको छैन अब उसले त स्पष्ट भन्ने उसले त मार्ने नै आदेश दिइरहेछ नि उसले त जनतालाई त मार्नुपर्छ पहिचानवादीलाई त मार्नुपर्छ भन्ने छ होइन तपाईँलाई स्पष्ट भन्ने भने त के गर्छ पुलिसले पनि स्पष्ट दमन गरिरहेछ यहाँनिर पुलिसले यो बिर्तामोठकै हामीले आन्दोलनमा एउटा पुलिसको म उहाँको नाम थाहा छैन मान्छे अझै पनि चिन्छु उहाँले ठोक्दै यसलाई भन्नुभएको छ अन्त उहाँले कहाँबाट आदेश पाउनु होइन हिजो अस्ति सिडो साहब नै आउनु भएको थियो मलाई गोली लागेको दिन यदि सिडो साहब तपाईँले आदेश दिनुभएको भने मलाई गोली ठोक्ने आदेश दिनु हो अझै पनि मैले कपन बाँधेर निस्क्या हो तपाईँले अघि एउटा क्वेसन गर्नुभएको छ छेत्रीको छोरी म हितमत कार्कीलाई पनि यहाँबाट के भन्न चाहन्छु भने यदि ऊ पनि छेत्री बाहुन हो उसको पनि पहिचान छ उसले पहिचान मेट्न पाउँदैन स्पष्ट कुरो म एउटा कपन बाँधेर छेत्रीको छोरी बाहिर निस्किसकेका छु होइन म गोली खान पनि तयार छु क्या त हिजो छरुवा भरुवा केही होइन मेरो यो एउटा हात पो चल्दैन त र मान्छे त म जिउँदो छु नि त होइन जिउँदो छु मर्या छुइनँ कि त उसले मलाई मार्नु पर्यो सक्यो यदि जिउँदो राखेर बिच्काउँछ भने चाहिँ म छोड्ने तयारमा छुइनँ क्या म पहिचान त मेरो जबसम्म सास रहन्छ तबसम्म म लडी नै राख्छु परदेशको कुरा रह्यो कोसी परदेश खारेज गरेरै छोड्ने हो होइन कि त यदि हजुर त्यो पहिचान आउँदा चाहिँ तपाईँलाई के फाइदा होइन यहाँ त पहिचान हुनु पर्यो नि त यो त सबैको पहिचान हो नि त यो फाइदा बेफाइदाको कुरा होइन तपाईँ पनि पहिचानमै बस्नु भएको छ नि त तपाईँ त पहिचानमा बसेर पहिचान आउँदा के फाइदा भन्ने कुरो भएन यहाँ पहिचान हुनु हाम्रो इतिहासको कुरा हो होइन इतिहासको कुरा हो नि त यो पहिचान भनेको त यो पहिचान चाहिँ लिएरै छाड्छौँ हामी कोसी प्रदेश खारेज गरेरै छाड्छौँ होइन जस्तो रह्यो यहाँ दमनको कुरा प्रहरीले हरबार दमन गरिरहेको छ राजनीति युग होइन यो
कुनै राजनीति होइन अघि पनि मैले भनेको छु पार्टीको हिजो राजनीति इबो भन्नु छ भने त म हिजो एमाले हो नि म एमाले हो नि किन म पहिचानमा आउँथे होला किन यहाँ पहिचान माग्दिनँ म यसलाई एमाले सँगै बस्थेँ नि एमाले सत्तामा छ म उसलाई नै सपोर्ट गरेर बस्थेँ नि किन यहाँ म पहिचान खोज्न आउँथेँ इगो हो भने तर इगो बिल्कुलै होइन यहाँ पहिचान अब यता सुन्नु न अब धेरै देशहरूको म होइन उदाहरण दिन्छु धेरै देशहरूले आफ्नो इतिहास आफ्नो पहिचान कुनै पनि देशले मेटाउन चाहँदैन यो सत्य हो नि होइन कुनै देशले मेटाउन चाहेको छैन नि कुनै देशले यो एउटा पहिचान एउटा इतिहास भनेको एउटा गहना हो देशको सम्पत्ति हो कुनै देशले मेटाउन चाहन्छ चाहँदैन नि होइन तर नेपालले चाहिँ मेटाउन चाह्यो भन्ने खालको कुरा छ नि कसरी यो हो र यो कुनै पनि देशले गर्दैन क्या यस्तो कुरा होइन नेपाल चाहिँ कोसी राख्दा चाहिँ कसरी पहिचान नेपाल चाहिँ कस्तो हो राज्य एकीकरण गर्दाखेरि नै एउटा खुनी एकीकरण भयो कि अब जस्तो म इक्जाम्पल दिन्छु इन्डियाको के अरे जहाँ चाहिँ तामिलहरू बस्छन् होइन तामिलनाडु कर्नाटक भयो होइन यता के अरे बिहारमा बस्ने पन्जाब बिहार पन्जाब त्यो देशहरूले उसको पहिचान त त्यहाँ जोगाएको छ नि होइन जुन बेला उसको पहिचान जोग्यो उसको अस्तित्व जोग्यो होइन उसको चाहिँ इतिहास जोग्यो त्यो भनेको उसको एउटा साझा सम्पत्ति जोग्यो अनि आफ त्यो कुनै पनि देशले जोगा के अरे मेटाउन नखोज्ने चिज नेपालले पनि नेपालले त्यो काम गर्छ र यो पनि एउटा देश हो हाम्रो देश हो देशले यो काम गर्छ र भन्ने कुरा क्या दमन त्यो दमनको अङ्ग्रेजी शब्द अथवा त्यसको राजनीतिक शब्द भन्ने भने त्यो शब्दहरू भन्न सकिने अवस्थै छैन क्या त्यो हुँदाखेरि यहाँबाट म के खबरदारी गर्न चाहन्छु भने राज्यलाई हामी आन्दोलनकारीहरूको माग मुद्दालाई चाहिँ छिटो सम्बोधन गरोस् गर्नु होला र गरिएन भने वास्तवमा अब यो आन्दोलन छ महिना एक वर्ष जाने हो भने गयो भने तपाईँ लेख राख्नुहोस् यो प्रदेश नम्बर एक अर्को देशको नाम बन्न सक्छ यो अवस्था त्यस्तो हुन सक्छ ग्यारेन्टी छ तपाईँले हेर्नुहोस् न तपाईँको 90 वर्षका बाहरू 80 वर्षका बाहरू 70 वर्षका बाहरू लट्ठी टेकेर त्यो आन्दोलनमा पुग्नु भएको छ 10 वर्षदेखि उभोका नानीहरू त्यो आन्दोलनमा जानु चाहनुहुन्छ महिलाहरू जानु चाहनुहुन्छ गोली उनलाई लाग्यो अहिले आन्दोलनको एउटा महिला तपाईँ जनआन्दोलन दुईमा हेर्नुहोस् तपाईँको 46 सालको आन्दोलनमा महिलाहरूलाई गोली लागेको तपाईँले कमै मात्रै सुन्नुभयो क्या र अहिले त हाम्रा पहिचानी महिलाहरू चाहे ऊ राई होस् लिम्बू होस् कोच होस् शेर्पा होस् महिलाहरू अगाडि आउनु चाहनुहुन्छ क्या किनभने हरेक देशमा हेर्नुहोस् त झाँसीको रानीको इतिहास हेर्नुहोस् होइन नेपालकै त्यस्तो छ महिलाहरूको अघि बढेपछि त्यसको फरक पनि पहिचान हुँदो रहेछ संसारको आन्दोलनहरूमा होइन त्यसो हुँदाखेरि अहिले खालि पुरुष मात्रै आन्दोलनमा अगाडि छैन पहिचान चाहने महिलाहरू चेलीहरू काका तुम्बाहरू बाजेहरू पनि आन्दोलनमा अगाडि चाहनुहुन्छ जानु चाहनुहुन्छ भनेपछि यो यसको सिम्टम भनेको जनआन्दोलन तिनको पनि सिम्टम हो अर्को भनेको चाहिँ अब गोर्खाका यी हिजोका राज्यका पत्नीहरूले ध्यान दिएन भने यो देश छुट्टै देश बन्ने एउटा सङ्केत पनि हो म चाहिँ यसरी नै भन्न चाहन्छु मैले देखेको मैले विश्लेषण गरेको पनि यही नै हो अब यो कुरालाई होइन हामीले बुझ्दाखेरि अब तपाईँहरू कुनै पनि हालतमा पछि नहट्ने कोशी प्रदेश एनी हौ खारेज गरेरै छाड्ने तर सरकारले त अहिलेसम्म कान ठाडो लागेको छैन नि त होइन सरकारको कान गैँडाको छाला जस्तै भए पनि सुन्नुपर्ने हुन्छ किनभने देश टुक्र्याउने त कसैको सपना हुँदैन नि त आन्दोलन हुँदैन अब अहिलेको जो सरकार हुनुहुन्छ प्रदेश सरकार सङ्घीय सरकारहरूले यो कुरा ध्यान दिनुपर्छ स्थानीय सरकारहरूले पनि यस्तो कुराहरूलाई ध्यान दिनुपर्छ कोसी लेखेको लेटर प्याड स्ट्याम्प प्याड नचलाउनु पर्छ चलाउनु थाल्नु जस्तो आज धरान चलिसक्यो आज धरानमा गएको छ हो 14 गते विधेयक ल्याएर पास त गर्यो त्यो यो खतरा भनेको त ती प्रदेश सरकारहरू स्थानीय सरकारहरूलाई जुन खालको खतरा छ अब देश होइन अर्को समानान्तर सरकार पनि बन्न सक्छ नि त यहाँ त समानान्तर सत्ता चल्न थाल्छ नि त उता कोशी प्रदेश भनेर एउटा सत्ता प्रदेश सरकार चल्ला अर्को प्रदेश सरकार बन्न सक्छ नि त त्यसो भने के हुन्छ त कसले जिम्मा लिन्छ त कतिजना मान्छे थुनेर सक्छ कतिजना मान्छे मारेर सक्छ कि त गृहयुद्ध निम्त्याएको गृहयुद्ध निम्त्याएको भने ठिकै छ होइन त्यो पनि स्वीकार्छ हामी गृहयुद्ध गर्न पनि होइन हामी तयारी छौँ हामीले त पहिचानको लागि युवा गठन भइसकेको छ अस्ति 12 गते अब म आफै लिम्बन काङ्ग्रेस फोर्सको म केन्द्र कमान्डर छु यता उप कमान्डर हो होइन अब लिम्बन भोलिन्टियर्स छ किराँत फोर्स छ अब अन्य अन्य फोर्सहरू या कोचको फोर्स बन्ला शेर्पाहरूको आफ्नै फोर्स बन्ला यी फोर्सहरू बन्नु भनेको त आगामी समानान्तर फोर्स हो नि त दस्ता हो नि त त्यस हुँदाखेरि फोर्स बन्ने अवस्था दिनु भनेको त राज्यको कुरा हाम्रो त रहर होइन नि त हामी पनि एउटा आफ्नै परिवार आफ्नै जिन्दगी बिताउन चाहन्थ्यौँ होला नि त सुख दुःख गरेर कमाइ गरेर तर अब हामीले छोडिदिउँ अब हामी व्यक्तिगत जिन्दगी होइन अब हामी यो माटोको लागि अघि हाम्रो एकजना साथीले भने जस्तै अब लिम्बन भोलिन्टियर्सका कमान्डर गणेश मेवकले भने जस्तै अमेरिका स्वतन्त्रताको कोटेसन हो त्यो मृत्यु
कि स्वतन्त्रता हैन त्यो अमेरिका स्वतन्त्र संग्रामले दिएको एउटा सन्देश हो हामी पनि त्यही हो हामी कि मार्छौ मर्छौ तर हामीलाई स्वतन्त्रता चाहियो ठीक छ म यहाँ दिदीसँग जोडे अब यसरी नै तपाई जस्तै धेरै महिला दिदीबहिनीहरू आफ्नो चाहिँ पहिचानको लागि अगाडि आइराख्नु भएको छ हैन तपाईले त गोली पनि थाप्न रेडी हुनुभयो थाप्नु पनि भयो घाइते पनि हुनुभयो हैन तपाई जस्तै एस्ता पहिचान खोज्ने दिदीबहिनीहरूलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ के सन्देश दिन चाहनुहुन्छ हैन अब बुझ्ने दिदीबहिनीहरू त आउनु नै भएको छ नबुझ्ने दिदीहरूलाई चाहिँ दिदीबहिनीलाई चाहिँ म के भन्न चाहन्छु भने पहिचान हाम्रो हो हैन आउनु पर्छ अगाडि बढ्नु पर्छ हैन जब महिलाहरू अगाडि बढिन्छ यहाँ अघि उहाँले भनिसक्नु भएको छ दिदीबहिनी जब महिला अगाडि बढ्छ नि त्यसले बेग्लै सन्देश दिन्छ क्या आउनु पर्यो क्या उहाँहरूलाई चाहिँ जति पनि बुझ्नु भएको छैन उहाँहरू चाहिँ अगाडि आउनुहोस् भन्न चाहन्छु आउनुहोस् भन्न चाहन्छु भनेपछि तपाईँहरूको यो आन्दोलन अब रोकिने होला छैन छैन कुनै पनि हालतमा रोकिँदैन कुनै हालतमा पनि रोकिँदैन यदि कि सरकारले कान ठाडो बनाएर हाम्रो उसलाई वार्तामा बोलाउनु पर्यो वार्तामा त बोलाएको थियो त खै त नि तपाईँलाई त्यो त्यतिकै भ्रम हो नि नाटक हो नि कति गते 16 गतेको वार्ता भन्ने कुरा थियो त खै त नि वार्ता नत्र त सरकारले बोलाइहाल्थ्यो नि त तपाईँहरूले त सरकार त्यो राज्यले त पहिचानवादीलाई त यता र उता खेलाएको जस्तो भएन र भन्नुहोस् त कति दिन खेलाउँछ आज खेलाउँछ भोलि खेलाउँछ उसले त हामीलाई गलाउन खोज्या हो आज एक महिना दुई महिना तिन महिना छ महिनामा त गल्छ भनेर तर हामी वर्षौँ होइन लाखौँ वर्ष लागोस् न हामी चाहिँ लडी नै रहने हो क्या अघि मित्रजीले भन्नुभएको छ होइन हाम्रो पनि एउटा बेग्लै परिवार थियो पनि होइन उसले वार्ता यस्तो आह्वान मात्रै गरेको छ नि त उसले वार्ता टोली बनेको घोषणा पनि गरेको छैन वार्तामा आउनुहोस् यो दिन यो समयमा भने पनि छैन नि त तपाईँले त्यो विज्ञप्ति होइन हामी त उसले बोलायो भने हाम्रो त एउटा बन्छ तर त्यो भक्तिप्रसाद सिटोला जो प्रवक्ता हुनुहुन्छ सरकारको प्रतिनिधिहरूको उहाँकोमा एउटा वर्ड हो भनौँ न वार्तामा बस्नको लागि भन्दा एउटा वर्ड तल अन्तिममा लेखेको छ तर वार्ता टोली बनाएको पनि जानकारी छैन र वार्तामा यो दिन आउनुहोस् भनेर आन्दोलनकारीलाई बोलाएको छैन नि त अब उसले त त्यो एउटा आफ्नो विज्ञप्ति सार्वजनिक हुँदाखेरि तपाईँहरू शान्तिपूर्ण गर्नुहोस् आन्दोलनकारी साथीहरू र हामी वार्ताको माध्यमबाट समाधान गर्छौँ भनेको छ तर अब उसले त्यति भन्ने बित्तिकै हामीले वार्ता टोली गठन गरिहाल्ने कुरा पनि आएन र उताबाट को वार्ता टोलीको संयोजक त्यो पनि भएको छैन होइन त्यसपछि त्यति शब्द यो वार्ता हुने कुरा एकदमै अन्यल नै देखिन्छ हो कि होइन अन्यलै देखिन्छ तर वार्ता हुनुपर्छ हाम्रो बेमा के छ भने भ्रम मात्रै हो यो अहिले भ्रम मात्रै हो ठिकै छ दर्शकबिन जुन यहाँ हुनुहुन्छ हाम्रो मित्र लिङ्गदेन र हाम्रो दिशा छेत्री होइन जुन बेला चाहिँ आन्दोलनको बेलामा उहाँलाई प्रहरीद्वारा गरिएको हवाई फायरबाट चाहिँ उहाँको शरीरमा चाहिँ छर्राको गोलीहरू लागेको छ र उहाँको हात अझै पनि चल्ने अवस्था छैन र उहाँहरूको कुरा के रहेको छ भने पहिचानवादीबाट जबसम्म पहिचानको कुरा सरकारले राज्यले समेट्दैन तबसम्म हामी रोकिनेवाला छैनौँ बरु हाम्रो प्राण त्याग्न तयार छौँ तर पहिचान अस्तित्व गुमाउन हामी कुनै पनि हालतमा दिँदैनौँ भनेर चाहिँ उहाँहरूले ठाडो एकदमै प्रतिबद्धताका साथ ग्यारेन्टीका साथ उहाँहरू अगाडि बढिरहेको अवस्थामा भोलिका दिनमा राज्यले के यो कुरा स्वीकार्छ त या स्वीकार्दैन भन्ने कुरा त भोलि हामीलाई थाहा हुने नै कुरा हो तपाईँहरूलाई लागेको जिज्ञासा तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नुहोला भन्दै अहिलेलाई भने म खेमराज याखा बिदा हुन चाहे हस्त नमस्ते होला